मलाई विश्वास छ सर्वोच्च अदालतले यो सबै प्रश्नहरूको छिनोपानो आउने 11 गते र 15 गते भित्रमा लगाउनेछ। वास्तवमा एउटा चर्चा गर्ने गरिन्छ, होइन देशमा प्रतिगमन भयो, प्रतिनिधि सभाको विघटन गरेको हुनाले अब देश अँध्यारोतर्फ गयो। केपी ओलीले प्रतिगमन लाद्ने काम गर्यो। केपी ओलीले निरङ्कुशता लाद्ने काम गर्यो। अब देश अप्ठ्यारो अवस्थामा गयो। यो ढङ्गले विभिन्न खालका प्रचारबाजीहरू गर्ने काम भइरहेको छ। म तपाईहरुलाई एकदम छोटकरीमा साह्रै प्रष्ट शब्दमा आग्रह गर्न चाहन्छु, प्रतिगमनको छेउछाउ पनि होइन। यो सब हल्ला हो, यो सब चर्चा हो। तपाईहरु समक्ष म केही छोटकरीमा केही कुराहरू राख्न चाहन्छु। मेरा प्रिय मित्र बाबुराम भट्टराईजी देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। म संविधान सभाको अध्यक्ष थिएँ। अरु केही टिप्पणी गर्दिन। त्यो पहिलो संविधान सभा त्यसले 2 वर्ष होइन 4 वर्षमा पनि संविधान बनाउने काम समाप्त नगरेको बेलामा अब अझै म्याद थप्नुपर्छ, संविधान सभालाई अलिक लम्ब्याउनु पर्छ लगायत विभिन्न खालका कुराकानीहरू छलफलहरू भइरहेको बेलामा, भएका सहमतिहरू फेरि भत्किरहेको बेलामा अचानक 4 वर्ष पुगिसके पछाडि बाबुराम भट्टराईजीले प्रधानमन्त्रीजीले त्यति बेलाको संविधान सभा भत्काउनु भयो। संविधान सभा विघटन भएको घोषणा गर्नुभयो। त्यति बेला मैले भनेको थिएँ यहाँहरूलाई सम्झना होला, यो गलत भयो, देश अँध्यारो सुरुङमा प्रवेश गर्यो। त्यो घटना र अहिलेको घटनाको बीचमा के अन्तर छ? त्यति बेलाको त्यो घटना अहिलेको यो घटनाको बीचमा के फरक छ? हाम्रा प्रमुख अतिथि सम्मानीय प्रधानमन्त्री पार्टीका अध्यक्ष केपी शर्मा ओलीजी हामी बीचमा आइपुग्नु भएको छ। अब एकैछिनमा हामी बीचमा उपस्थित हुनुहुनेछ। सम्मानीय प्रधानमन्त्रीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा पार्टीका अध्यक्ष सम्मानीय केपी ओलीज्यू हाम्रो मञ्चमा आइपुग्नु भएको छ। आयोजकहरूको तर्फबाट थप जिम्मेवारी आफैले ग्रहण गर्दै म आदरणीय केपी शर्मा ओलीज्यूलाई मञ्चमा आसन ग्रहण गर्न आग्रह गर्छु। हाम्रा सम्मानीय प्रधानमन्त्री पार्टीका अध्यक्षलाई स्वागत गर्नको लागि यहाँहरूलाई म आग्रह गर्दछु। फेरि एकपटक म आग्रह गर्न चाहन्छु, घोषणा गर्न चाहन्छु, सूर्य चिन्ह, चन्द्र सूर्य अंकित राष्ट्रिय झण्डा, हर्षिया हथौडा अंकित झण्डा लगायतका झण्डाहरू लहराउँदै यो उर्लिएको जनसमुदायले
सम्मान्य प्रधानमन्त्री केपी ओलीजीलाई झण्डा हल्लाएर जुन स्वागत गर्नुभयो, मलाई लाग्छ वैशाख 17 र वैशाख 27 गतेको निर्वाचनलाई यहाँहरूले फेरि एकपटक अनुमोदन गर्नुभयो। केपी ओलीज्यूले उठाउनुभएका कदमहरूलाई यहाँहरूले स्वागत गर्नुभयो हो कि होइन? हो भने झण्डा फहराएर एकपटक स्वागत गरिदिनुहोस्। म अब धेरै समय नलिकन आफ्ना केही कुराहरूलाई अगाडि बढाउन चाहन्छु। म भनिरहेको थिएँ, मेरा मित्र बाबुराम भट्टराईजीले संविधान सभा विघटन गरेर जुन काम गर्नुभयो, त्यति बेलाको समय र अहिलेको समयको बीचमा के फरक छ? म यो कुरा राख्दै थिएँ। म आग्रह गर्न चाहन्छु, त्यति बेला संविधान सभा विघटन हुँदा अब संविधान कसले बनाउँछ भन्ने प्रश्न उठेको थियो। संविधान बनाउने संविधान सभालाई कुनै व्यवस्था नगरिकन समापन गरिएको थियो, विघटन गरिएको थियो। प्रधानमन्त्री बाबुराम भट्टराईजी हुनुहुन्थ्यो। प्रधानमन्त्री जाने आउने कुनै पनि व्यवस्था थिएन, कुनै पनि कानुनको व्यवस्था थिएन। अहिले राष्ट्रपतिज्यू हुनुहुन्छ, तर त्यति बेला देशमा राष्ट्राध्यक्ष थिएन। राष्ट्रपति नहुनु, संविधान अन्तरिम हुनु, कुनै पनि प्रकारको कानुनी व्यवस्था नहुनु, अनि अचानक कुनै राजनीतिक दलसँग सल्लाह नगरिकन संविधान सभा विघटन हुनु, त्यसले देश अँध्यारो सुरुङभित्र प्रवेश गर्यो। अब कसरी त्यो अँध्यारो सुरुङबाट निस्कने हामीलाई चिन्ता थियो। तर अहिले भने देशमा सम्मानित राष्ट्रपति हुनुहुन्छ, देशमा संविधान छ। संविधान पनि जनताले बनाएको संविधान, पहिलो पटक नेपालको इतिहासमा जनताले जनताको लागि बनाएको संविधान, त्यो उचाइबाट बनेको संविधान, त्योभन्दा माथि कुनै पनि शक्ति छैन। त्यस्तो संविधान, त्यो संविधान भएको अवस्थामा प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गर्नुभयो। त्यो विघटनलाई लिएर सम्मानित सर्वोच्च अदालतमा मुद्दा दायर भएको छ र त्यो मुद्दाको सम्बन्धमा मैले अघि नै भनिसकेँ, व्यापक छलफल भएर अब यही फागुन 11 गते र 15 गतेको बीचमा सम्मानित सर्वोच्च अदालतले फैसला सुनाउँछ। प्रधानमन्त्रीज्यूले दाबी लिए जस्तो संसद विघटनतर्फ जाँदा तपाईहरुले झण्डा उठाएर, झण्डा हल्लाएर धनगढीदेखि विराटनगरसम्म, मेची महाकाली मधेसदेखि हिमालसम्म तपाईहरुले निर्वाचनप्रति जुन समर्थन जनाउनु भएको छ, त्यो निर्वाचन हुँदा वैशाख 17 र 27 गतेको निर्वाचन पश्चात देशमा प्रतिनिधि सभा आउनेछ। अहिले पनि प्रतिनिधि सभा नभए पनि राष्ट्रिय सभा छ, जसलाई हामी स्थायी हाउस भन्छौं, स्थायी संसद भन्छौं। त्यो स्थायी संसद अहिले पनि क्रियाशील छ। त्यहाँ राजनीतिक दलहरूको उपस्थिति छ, प्रदेश सरकार छ, स्थानीय तहको सरकारहरू छन्, जताततै राजनीतिक दलहरू क्रियाशील छन्। अब भन्नुहोस् कसरी प्रतिगमन आयो, कसरी प्रतिगमन आउँछ? त्यसैले यो जुन चर्चा चलाइएको छ, भ्रम चलाइएको छ, यसको कुनै पनि आधार छैन। छोटकरीमा प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, संसदीय प्रणाली अनुरूप, लोकतान्त्रिक प्रणाली अनुरूप मलाई काम गर्न दिएन, मलाई सिंहको भाँच्न दिएन। त्यति हुँदाहुँदै पनि मैले थुप्रै काम गरेँ, जनताको शिर उचो बनाउने काम गरेँ, नाकाबन्दीलाई मैले समाप्त गरेँ, यो देशमा कहिले नाकाबन्दी नलाग्ने व्यवस्था गरेँ। नेपालको नक्सामा एउटा सुन्दर चुच्चो आजकल देख्नुहुन्छ नि, लिपुलेक र लिम्पियाधुरालाई समेट्ने गरिकन सर्वसम्मतिले संविधान संशोधन गरे, जनताको शिर ठाडो पार्ने काम गरे। तर मलाई निरन्तर रूपमा अवरोध गर्ने काम गरियो। अझै थुप्रै काम गर्ने मेरो इच्छा थियो। के थियो ती कामहरू? स्वयं प्रधानमन्त्रीज्यू उपस्थित भइसके पछाडि
मैले त्यसबारेमा यहाँहरूको समय लिनु उपयुक्त हुँदैन। त्यसैले आदरणीय मित्रहरू, आदरणीय कमरेडहरू, मैले त्यो सम्पूर्ण अप्ठ्याराहरू, बाध्यताहरूको बारेमा मैले जनतालाई भन्नु बाहेक अरू कसलाई भन्ने? जनताभन्दा माथिको शक्ति यो देशमा को छ? प्रधानमन्त्रीज्यूको प्रश्न छ। मलाई विश्वास छ सर्वोच्च अदालतले पनि त्यो फैसला दिनेछ। त्यसको साथसाथै यहाँहरूले त फैसला दिइसक्नु भएको छ। अरू धेरै म यहाँहरूको समय लिन चाहन्न। वास्तवमा हामीले संविधान बनायौं। 70 वर्षदेखिको जनताको चाहना र भावनालाई मूर्तता प्रदान गर्ने काम गर्यौं। पहिलो पटक नेपालको इतिहासमा जनताले जनताको लागि संविधान बनाए। संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता सहितको संविधान कसरी बन्यो? तपाईँ हाम्रो पहलमा, केपी ओलीले नेतृत्व गरेको पार्टीको पहलमा, हाम्रो पहल र प्रयासमा त्यो संविधान बन्यो। 70 वर्षदेखिको जनताको चाहना र भावनाले मूर्तता प्राप्त गर्यो। संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता सहितको संविधान, समाजवादतर्फ उन्मुख संविधान, त्यस्तो संविधान बन्यो। तर साथीहरू भ्रम फिजाउने काम गर्नुहुन्छ। काठमाडौँमा हिजोको राजाको दरबार, त्यो दरबारलाई म्युजियम बनाएर जनता घुम्न जाने, जनताले हेर्न जाने म्युजियम बनाएर, त्यो म्युजियम बनाउने सरकार, त्यो म्युजियम बनाउने एउटा पार्टीको नेता, त्यो पार्टीले नारीटीको ठिक ढोका अगाडि भव्य मञ्च बनाएर अहिलेसम्म राजधानीमा नदेखिएको जुलुस उतारेर लाखौंको जनसभामा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नुभयो। त्यो सम्बोधन, त्यसैले म आग्रह गर्न चाहन्छु, त्यो संविधान बनिसके पछाडि, त्यो संविधानलाई कार्यान्वयन गरिसके पछाडि अब जनता सार्वभौम भएका छन्। प्रधानमन्त्री केपी ओली, हाम्रा अध्यक्ष केपी ओली, उहाँको त्यो मन्तव्यमा हाम्रो शिर उचा भएको छ। उहाँले भारतीय टेलिभिजनलाई, नेटवर्कलाई भन्नुभयो, सार्वभौम सत्ताको मामलामा हामी नेपाली कोही भन्दा तल छैनौं, हामी साना छैनौं, हामी कसैका भाइ होइनौं, हामी चीन बराबर छौं, हामी भारत बराबर छौं, हामी अमेरिका बराबर छौं। यसरी केपी ओलीले हाम्रो शिर ठाडो पार्ने काम गर्नुभयो। उहाँ अध्यक्ष हुनुभएको पार्टीले हाम्रो आत्मसम्मान बढाउने काम गर्यो। त्यसैले हामीले घोषणा गर्यौं, अब जनताले बनाएको यो संविधानलाई कार्यान्वयन गरिरहेको यो बेलामा अब कुनै पनि प्रकारको आन्दोलन चाहिँदैन। अब जनताको मन मस्तिष्क जित्नुहोस्, जनताको हृदय जित्नुहोस्, जनताको आशीर्वाद लिनुहोस्, सदनमा पुग्नुहोस्। सदनमा पुग्न चाहिँ आवश्यक छ है। फेरि सदनमा नपुगेर बाहिरै हारियो भने त कसरी सदनमा पुग्ने? सदनमा पुग्नुहोस्। व्यक्ति मन पर्दैन, व्यक्ति फेर्नुहोस्। पार्टी मन पर्दैन, पार्टी फेर्नुहोस्। चुनाव त्यसैको लागि हो। त्यस्तो चुनावको लागि जनतामा जाँदा कसरी त्यो प्रतिगमन भयो? केपी ओलीले जनताको बीचमा जाउँ, जनताको निर्णय सिरोपर छ भनेर भन्दा कसरी त्यो प्रतिगमन भयो? अरू धेरै म समय लिँदिन। त्यसैले अब आन्दोलन होइन, 62-63 को आन्दोलनको बेलामा स्वयं केपी ओली कमरेड लगायत अरू कमरेडहरू, आन्दोलनका नेताहरू, उहाँहरू सबैले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। अब फेरि शान्ति स्थापनाको लागि, प्रजातन्त्र स्थापनाको लागि आन्दोलन गरिराख्नु पर्दैन। अब जनताको मन मस्तिष्क जितेर, हृदय जितेर, आशीर्वाद लिएर जुनसुकै प्रकारको परिवर्तन संसद मार्फत संविधान संशोधन गरेर गर्न सक्ने व्यवस्था हामी ल्याउँछौं। केपी ओलीले प्रतिबद्धता व्यक्त गर्नुभयो, हाम्रो पार्टीले गर्नुभयो। अहिले बाहिर देखिनुभएका हाम्रा साथीहरू, हाम्रा नेता कमरेडहरू, उहाँहरूले पनि आन्दोलनमा यही प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रचण्ड कमरेड, माधव कमरेड, सबै कमरेडहरू, हाम्रा प्रतिपक्षका नेता शेरबहादुर देउपाजी लगायतले यही प्रतिबद्धता व्यक्त गर्नुभयो।
अब त्यो प्रतिबद्धता अनुसार अहिले संविधान बन्यो, संविधान कार्यान्वयन भयो। त्यो संविधान कार्यान्वयन गर्न पनि प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा, केपी ओली अध्यक्ष भएको पार्टीको नेतृत्वमा पहिलो पटक नेपालको संवैधानिक इतिहासमा सबै दलहरूले सर्वसम्मतिले, सर्वस्वीकृतिले लिपुलेख लिम्पियाधुरालाई नेपालको चिटिक्क परेको पश्चिमको चुच्चे नाक बनाउन जुन सर्वसम्मतिले निर्णय गरे, त्यो एउटा ऐतिहासिक कार्य भयो। त्यतिसम्मको कार्य भयो। यति भइसके पछाडि अब परिवर्तनको लागि आन्दोलन गर्नु पर्दैन। यो आन्दोलनलाई बोकेर अगाडि जाउँ, यो आन्दोलनलाई कार्यान्वयन गर्दै अगाडि जाउँ, जनतालाई अझ सबल बनाउनको लागि अगाडि जाउँ। मधेसदेखि हिमालसम्मका सबै जाति, भाषा, धर्म र संस्कृतिका जनतालाई एकताबद्ध बनाएर, एक ढिक्का बनाएर अगाडि बढ्ने दिशातर्फ अगाडि बढौँ। त्यही काम, त्यही प्रक्रिया अहिले हामी मेची महाकाली गरिरहेका छौँ। यति कुरा यहाँहरू समक्ष राखेर, यही सन्देश बोकेर हाम्रो प्रधानमन्त्रीज्यूको, अध्यक्ष कमरेडको मन्तव्य सुनिसके पछाडि, उहाँले दिने हामीलाई निर्देशन सुनिसके पछाडि उहाँले हामीलाई, मैले अघि नै भने, पक्कै केही न केही शुभ समाचार हुनुपर्छ। त्यो शुभ समाचार समेत सुनेर यहाँहरू घर घर जानुहोला, गाउँ गाउँ जानुहोला, जुरुक्कै देशलाई उचाल्नु होला। शान्तिपूर्ण तरिकाले, संयमतापूर्वक, विनम्रतापूर्वक यो काम गर्नुहोला भन्दै यहाँहरूबाट बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। हार्दिक आभार व्यक्त गर्न चाहन्छु म आदरणीय सुभाष नेङमाङज्यूलाई। हाम्रो कार्यक्रममा हाम्रो पार्टीका अध्यक्ष, सम्माननीय प्रधानमन्त्री, नेपालका युग पुरुष कमरेड केपी ओली उपस्थित भइसक्नु भएको छ। म उहाँलाई औपचारिक रूपमा प्रमुख अतिथिको आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। अहिले पनि विभिन्न ठाउँबाट जुलुसहरू आइरहेका छन्। म सम्पूर्ण जनसमुदायलाई शान्तिपूर्वक ढङ्गले आफ्नो ठाउँमा बसेर यो सभालाई सभ्य र भव्य बनाइदिनको लागि फेरि पनि हार्दिक आग्रह गर्न चाहन्छु। अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ। अब यो सभालाई सम्बोधन गरिदिनु हुन पार्टी केन्द्रीय कमिटीका सचिवालय सदस्य, वर्तमान सरकारका गृहमन्त्री, नेपालको एउटा कम्युनिस्ट आन्दोलनका चर्चित व्यक्तित्व कमरेड रामबहादुर थापा बादललाई म हार्दिक आग्रह गर्दछु। आजको यस ऐतिहासिक जनसभाका सभानायकज्यू, आजका यस ऐतिहासिक जनसभाका प्रमुख अतिथि, सम्माननीय प्रधानमन्त्री, पार्टीका श्रद्धेय अध्यक्षज्यू, मञ्चमा आसीन पार्टीका सहयोद्धा कमरेडहरू र आजको यस ऐतिहासिक सभामा उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, एक नम्बर प्रदेश सामन्त र जमिनदारहरूको विरुद्ध विद्रोहको झण्डा उठाउने प्रदेश हो। एक नम्बर प्रदेश मजदुर आन्दोलनको जननी पनि हो। एक नम्बर प्रदेश कुनै पनि शक्तिको अगाडि नझुक्ने देशभक्त जन्माउने प्रदेश हो। एक नम्बर प्रदेश लोकतन्त्र र गणतन्त्रको निम्ति झन्डै
1.5 दशकसम्म जेललाई लोकतन्त्रको मोर्चाको रूपमा आफूलाई समर्पित गर्ने, योगदान गर्ने, बलिदान गर्ने योद्धाहरू जन्माउने, क्रान्तिकारी जन्माउने प्रदेश पनि यो 1 नम्बर प्रदेश हो। 1 नम्बर प्रदेश यो देशलाई हाँक्ने, नेतृत्व जन्माउने र यो देशलाई हाँकिरहेको नेतृत्वको प्रदेश पनि हो। त्यसकारणले म यो प्रदेशका आदरणीय जनसमुदायहरूलाई 1 नम्बर क्रान्तिकारी, 1 नम्बर देशभक्त, 1 नम्बर नेतृत्व र 1 नम्बर क्रान्तिकारी जन्माउने यो प्रदेशलाई म सर्वप्रथम यहाँ सबैलाई म लाल सलाम, क्रान्तिकारी सलाम र हार्दिक अभिवादन गर्न चाहन्छु। आज देश एउटा नयाँ अभियानमा, एउटा नयाँ आन्दोलनमा, एउटा नयाँ दिशामा अगाडि बढिरहेको छ। आज झन्डै लाखौंको संख्यामा 1 नम्बर प्रदेशमा जनसमुदायहरू आज अस्थिरताको विरुद्ध आज यहाँ लामबद्ध हुनुभएको छ। आज यी हजारौं जनताहरू लोकतन्त्रको रक्षाको निम्ति, स्थायित्वको निम्ति फेरि एकपटक आन्दोलित हुनुभएको छ। आज यो देशलाई भित्र र बाहिरका शक्तिहरूले फेरि अस्थिरतातिर, फेरि प्रतिगमनतिर धकेल्ने षड्यन्त्र गरिरहेका छन्। आज यो षड्यन्त्रका विरुद्ध आज फेरि सिङ्गो देश, यो सिङ्गो प्रदेश एकजुट भएको छ। आज सिङ्गो देश, यो सिङ्गो प्रदेश हाम्रो राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनताको निम्ति फेरि लामबद्ध भएको छ। आज यी हजारौं लाखौं जनताहरू मेचेदेखि महाकालीसम्म समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नको निम्ति फेरि एकपटक सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा फेरि जुर्मुराएको छ, फेरि आन्दोलित भएको छ र एउटा नयाँ अभियानमा अगाडि बढिरहेको छ। आदरणीय जनसमुदायहरू, आज हामी एउटा असामान्य परिस्थितिबाट अगाडि बढिरहेका छौँ। आज सिङ्गो विश्व नै एउटा असामान्य परिस्थितिका विरुद्ध जुधिरहेको छ। आज सिङ्गो संसारलाई कोभिडले आक्रान्त पारेको छ। आज नेपालमा एउटा विशिष्ट परिस्थिति जन्मिएको छ। आज सदन विघटन भएको छ। आज यो देशलाई अस्थिरतातिर धकेल्ने प्रयत्न गरिएको छ, प्रयास गरिएको छ। किन आज यस्तो परिस्थिति सिर्जना भयो? किन फेरि यो देशलाई अस्थिरतातिर किन धकेल्ने षड्यन्त्र गरियो? यसको विषयमा पूर्वोक्ता कमरेड सुभाष नेमाङले सविस्तार यहाँ तपाईहरुलाई जानकारी दिइसक्नु भएको छ। यो देशमा फेरि अस्थिरता उत्पन्न कुनै बाह्य शक्तिद्वारा होइन, स्वयं हाम्रो आन्तरिक पंक्तिबाट नै यो अस्थिरताको षड्यन्त्र रचियो। यो देशलाई अस्थिरतातिर धकेल्ने योजना षड्यन्त्र रचियो। आजको यो परिस्थिति हाम्रै पंक्तिबाट, हाम्रै पंक्तिभित्र लुकेका
अवसरवादीहरू, गुटवादीहरू, पद लोलुपहरूले यो परिस्थिति जन्माएका हुन्। ती अवसरवादीहरूले, ती फुटवादीहरूले, ती गुटवादीहरूले, ती पद लोलुपहरूले आजको यो असामान्य परिस्थिति सिर्जना गरेका हुन्। र यो असामान्य परिस्थितिभित्र भित्री चाहिँ शक्तिहरू पनि निश्चित रूपमा उनीहरू खेलिरहेका छन्। कसरी यो देशलाई अस्थिरतातिर धकेलेर यो देशको विकासलाई कसरी अवरुद्ध गर्ने, देशलाई फेरि अस्थिरतातिर धकेलेर फेरि प्रतिगमनलाई कसरी पुनर्स्थापना गर्ने भन्ने सपना सजाएर बसेका प्रतिगामीहरू आज यो अस्थिरताबाट, नेकपामा जो विभाजन भएको छ, नेकपा भित्र लुकेका अवसरवादीहरूले जुन स्थिति पैदा गरेका छन् त्यसबाट उनीहरू उत्साहित भएका छन्, उनीहरू खुसी भएका छन् भने अर्कोतिर यो स्थिति जो उत्पन्न भएको छ यसबाट आम जनताहरू दुखी भएका छन्, आक्रोशित भएका छन्। आज यो विशाल जनसमुदायको आक्रोशबाट पनि यो कुरा स्पष्ट हुन्छ। आज मेचीदेखि महाकालीसम्म हामी फुटवादको विरुद्ध नेपालको कम्युनिस्ट आन्दोलनमा लुकेका फुटवादीहरू, लुकेका पदलोलुपहरू, लुकेका अवसरवादीहरूको विरुद्धको यो अभियान पनि हो। आज हामीले पार्टीको शुद्धिकरणको निम्ति एउटा नयाँ अभियानको थाल्ने पनि हाम्रो पार्टी नेतृत्वको नेतृत्वमा आज हामीले देशव्यापी रूपमा एउटा शुद्धिकरण अभियान पनि हामीले सञ्चालन गरिरहेका छौँ। आज देशमा उत्पन्न अस्थिरतालाई फेरि स्थायित्वमा कसरी बदल्ने, आज हाम्रो नेतृत्वले निर्धारण गरेको नीति हामी जनतामा गएर, जनतालाई आन्दोलित गरेर, जनताको ताजा जनादेश लिएर हामीले फेरि यो अस्थिरतालाई स्थायित्वमा बदल्न सकिन्छ। समृद्धिको विकासको मार्गमा जो अवरोध खडा भएको छ, जनताको बीचमा गएर जनताको ताजा जनादेश लिएर हामीले यो अवरोधलाई हामीले पन्छाउन सकिन्छ। हामीले उत्पन्न समस्याको समाधान षड्यन्त्रबाट होइन, हामीले लोकतान्त्रिक विधिबाट जनतालाई साथ लिएर मात्रै हामीले फेरि देशमा उत्पन्न समस्यालाई समाधान गर्न सकिन्छ। हामीले आज कम्युनिस्ट आन्दोलनमा अवसरवादीहरूले जो फुट पैदा गर्न सफल भएका छन्, फेरि यो आन्दोलनलाई एकजुट पार्ने उपाय, त्यो दिशा, त्यो नीति, त्यो विचार भनेको जनताको बीचमा जानु नै हो। जनताको बीचमा गएर नै हामीले फेरि कम्युनिस्ट आन्दोलनलाई हामीले एकीकृत गर्न सकिन्छ। जनताको बीचमा गएर नै हामीले ती फुटवादीहरूलाई भण्डाफोड गरेर, ती गुटवादीहरूलाई भण्डाफोड गरेर हामीले पार्टीलाई एउटा नयाँ ढङ्गले शुद्धिकरण गर्न सकिन्छ र पार्टीलाई सुदृढ गर्न सकिन्छ। हामीले देखिरहेका छौँ यो एकता अभियान, यो शुद्धिकरण र सुदृढीकरण अभियान सफलतापूर्वक अगाडि बढिरहेको छ। आज मेचीदेखि महाकालीसम्म चाहिँ भ्रमित भएका कार्यकर्ताहरू, जनताहरू यो भण्डाफोड अभियानबाट स्पष्ट हुँदै फेरि पार्टीमा एकताबद्ध हुँदैछन्, फेरि उनीहरू मूल घरमा फर्कँदैछन्। यसै क्रममा हामीले यो एकता अभियानबाट आतंकित भएर ती गुटवादीहरू, फुटवादीहरूले फेरि नयाँ ढङ्गले भ्रम सृजना गर्ने पनि प्रयत्न गरिरहेका छौँ। हामीले सुन्यौँ काठमाडौँमा ती फुटवादीहरूले
गुटवादीहरूले एउटा नयाँ भ्रम फैलाउने उनीहरूले प्रयत्न गरे कि नेकपाबाट केही मन्त्रीहरू फेरि फर्केर प्रचण्ड नेपालको समूहतिर चाहिँ फर्कँदैछन् भन्ने किसिमको एउटा भ्रम उनीहरूले चाहिँ फाले। उनीहरूले यसो किन गर्दैछन्? आज देशव्यापी रूपमा उनीहरूले भ्रम किन फैलाउँदैछन्? उनीहरूले यस किसिमका कुराहरू किन गर्दैछन्? यो उनीहरूको एउटा आतंकको अभिव्यक्ति हो, उनीहरूको भयको अभिव्यक्ति हो र उनीहरूले गोएबलको सहारा लिँदैछन्। गोएबल भन्ने जर्मनीका हिटलरका एउटा प्रचार मन्त्री थिए। उनको के सिद्धान्त थियो भने तिमीले झुटलाई 100 पटक भन्यो भने त्यो सत्यमा परिणत हुन्छ, त्यो सत्य ठान्छन् मान्छेहरूले। त्यसकारणले झुटलाई 100 पटक भन र यसरी तिमीले जनतालाई भ्रमित पार्न सक्छौ, जनतालाई मानसिक रूपमा चाहिँ विघटित गर्न सक्छौ। उनीहरूलाई मानसिक रूपमा भ्रमित र विघटित गरिसकेपछि तिनीहरूलाई भौतिक रूपमा उनीहरूलाई सिद्ध्याउन सकिन्छ। यो किसिमको हिटलरको त्यो प्रचार मन्त्रीको सिद्धान्त थियो र उनीहरूले त्यही ढङ्गले गरेर आज नेपालमा फेरि ती अवसरवादीहरू फेरि गोएबल्स बनेका छन्। हिटलरका ती प्रचार मन्त्रीको रूपमा तिनीहरूले जनतालाई भ्रम दिँदै हिँडिरहेका छन्। उनीहरूले सरकारले पार्टीले लिएको कदम असंवैधानिक हो, त्यो प्रतिगामी हो भन्ने भ्रम फैलाइरहेका छन्। यो ठिक त्यही गोएबल्सको त्यो सिद्धान्त अनुसार नै उनलाई प्रचार गरिरहेका छन्। जनताको ताजा जनादेश लिने कुरो त्यो लोकतान्त्रिक कदम हो कि त्यो अग्रगामी कदम हो कि त्यो प्रतिगामी कदम हो? झस्केलाबाट षड्यन्त्रकारी ढङ्गबाट सरकारको नेतृत्व हत्याउने, सरकारलाई अपदस्थ गर्ने त्यो अग्रगामी कदम हो कि प्रतिगामी कदम हो? निश्चित रूपमा सरकारलाई, सरकारको नेतृत्वलाई, पार्टीको नेतृत्वलाई षड्यन्त्रकारी ढङ्गले, अलोकतान्त्रिक ढङ्गले त्यसलाई अपदस्थ गर्ने, त्यसलाई विस्थापित गर्ने त्यो प्रतिगामी कदम हो। त्यो प्रतिगामी, त्यो अवसरवादी सोच हो, त्यो प्रक्रिया हो। सरकारले, हाम्रो नेतृत्वले जनताको बीचमा जाने, जनतालाई नै न्यायाधीश बनाउने, जनताले नै फैसला गरोस्, त्यो नै लोकतान्त्रिक कदम हो, त्यो नै लोकतान्त्रिक मान्यता हो, लोकतान्त्रिक विधि हो। छिन् यो कसरी त्यो प्रतिगामी, त्यो असंवैधानिक, अलोकतान्त्रिक कदम कसरी भयो? छिन् तर उनीहरूले त्यो गोएबल्सको सिद्धान्त अनुसार, त्यो नीति अनुसार झुटलाई, सत्यलाई, असत्यलाई 100 पटक, हजारौं पटक दोहोऱ्याइयो भने जनतालाई भ्रम दिन सकिन्छ, जनताको मति भ्रष्ट पार्न सकिन्छ र आफ्नो चाहिँ पद लोलुपताको आकांक्षा, आफ्नो अवसरवादी महत्त्वाकांक्षालाई पूरा गर्न सकिन्छ भन्ने सिद्धान्त अनुसार, नीति अनुसार उनीहरू चलिरहेका छन्। म आज यो विशेष जनसभा, ऐतिहासिक जनसभाको माध्यमबाट म ती सबै अवसरवादीहरू, पद लोलुपहरू, फुटवादीहरू, गुटवादीहरूलाई म के चेतावनी दिन चाहन्छु भने तपाईहरुको यो षड्यन्त्र, यो गोएबल्स नीति कदापि सफल हुने छैन। इतिहासले यो कुरा साबित गरिसकेको छ। हिटलरको प्रचार मन्त्रीले अस्थायी रूपमा केही भ्रम सृजना गरे पनि चाहिँ त्यो अन्ततः जनताले चाहिँ त्यो भ्रमलाई चिरे। क्रान्तिकारीहरूले, अग्रगामीहरूले, लोकतन्त्रवादीहरूले ती भ्रमलाई चिरे र ती अवसरवादीहरूलाई, ती प्रतिगामीहरूको अन्त्य भयो। अहिले पनि ती अवसरवादीहरूले जो षड्यन्त्र गरिरहेका छन्, जुन भ्रम फैलाइरहेका छन्, जुन दुष्प्रचार गरिरहेका छन्, यसबाट यसको अनिवार्य परिणति हिटलरको जस्तै हुनेछ।
उनीहरूको त्यो महत्वाकांक्षा हिटलरकै जस्तै महत्वाकांक्षा, त्यो पदलोलुपताको उनीहरूको जुन आकांक्षा छ त्यो कदापि पुरा हुने छैन। यो आन्दोलनले, जो अभियान सुरु भएको छ, यो जनआन्दोलन, यो जनजागरण, यो जनअभियान जो सुरु भएको छ, त्यसले उनीहरूका यी सबै षड्यन्त्रहरूलाई, यी सबै आकांक्षाहरूलाई, कुआकांक्षाहरूलाई त्यसलाई चाहिँ अन्त्य गर्नेछ, त्यसलाई समाप्त पार्नेछ। आज यो विशाल जनसमुदायले यही कुरालाई अभिव्यक्त गरेको छ। आजको यो विशाल जनसमुदायको यो आक्रोशले त्यही कुरालाई व्यक्त गरेको छ। आदरणीय जनसमुदायहरू, हाम्रो पार्टीको नेतृत्वमा यो देशले द्रुत गतिमा विकास गरिरहेको थियो। यो 3 वर्षको हामी सबै सूचकाङ्कहरूलाई हेर्ने हो भने यो देश द्रुत गतिमा समाजवादको दिशातिर, समृद्धिको दिशातिर अगाडि बढिरहेको थियो। सबै तथ्याङ्कहरूले यो कुरालाई स्पष्ट रूपमा चाहिँ प्रमाणित गर्दछन्। तर यी अवसरवादीहरू, यी गोएबल्सहरू यो देशमा केही भएको छैन, देश दुर्गतितिर गएको छ भन्ने कुराहरूको दुष्प्रचार गरिरहेका छन्। यो देशमा यो 3 वर्षको कार्यकालमा जनताले हामीलाई यो जिम्मेवारी सुम्पेपछि यो देशमा हामीले संघीयताको कार्यान्वयन, जनताको त्यो जनादेशलाई कार्यान्वयन गर्ने काम हामीले सफलतापूर्वक अगाडि बढायौँ। हामीले यो 3 वर्षको कार्यकालमा हामीले देशमा सुशासनलाई सुदृढ गर्ने, त्यसलाई स्थापित गर्ने काम सफलतापूर्वक हामीले यहाँ सम्पन्न गर्दै आयौँ। यो अवधिमा सबैभन्दा इतिहासमा सबैभन्दा बढी कारबाही भएका छन् भ्रष्टाचारीहरूको विरुद्धमा चाहिँ। यो कार्यकालमा सबैभन्दा बढी अपराधीहरूलाई चाहिँ नियन्त्रणमा लिएको छ र कानुनको कठघरामा उभ्याइएको छ। यो अवधिमा हामीले देशमा गुण्डागर्दीको अन्त्य गरेका छौँ। हिजो टोलले गुण्डाहरू, नाइकेहरूको जुन बिगबिगी थियो, आज ती सबैको अन्त्य भएको छ। यो कार्यकालमा हामीले महिला हिंसाको विरुद्ध हामीले अभियान चलायौँ। त्यो चाहे छौपडीको होस् अथवा तराईमा हुने, मधेसमा हुने महिलामाथिहरूको हिंसाका विरुद्धमा होस्, त्यसको विरुद्ध चाहिँ हामीले अभियान चलायौँ। हामीले अस्ति भर्खरै हाम्रो प्रधानमन्त्रीजीले भन्नुभयो कि अपराधीहरूलाई, महिलाहरूको बलात्कार गर्ने, उनीहरूको हत्या गर्ने अपराधीहरूलाई, तिनीहरूलाई पानी मुनि गए पनि हामी छोड्ने छैनौँ। हामी उनीहरूलाई कानुनको कठघरामा उभ्याउनेछौँ। प्रधानमन्त्रीले अस्ति भर्खरै त्यो उद्घोष गर्नुभएको थियो, त्यो भागीरथीको सन्दर्भमा थियो र हामीले यो प्रधानमन्त्रीजीको यो कथनलाई, त्यो उद्घोषलाई हामीले त्यो साबित गऱ्यौँ र भागीरथीको हत्यारालाई, त्यो बलात्कारीलाई कानुनको कठघरामा हामी उभ्याउन सफल भएका छौँ। निर्मलाको हत्यारा, त्यो बलात्कारी पनि अब हाम्रो कानुनको पन्जाको नजिक आइसकेको छ। त्यसलाई पनि हामी छिटै कानुनको कठघरामा उभ्याउनेछौँ। आज म यस ऐतिहासिक जनसभाको मार्फत म सबै अपराधीहरूलाई म सचेत गर्न चाहन्छु कि यो सरकारले देशमा कुनै पनि अपराधीलाई कुनै प्रकारको छुट दिने छैन, कुनै भ्रष्टाचारीलाई कुनै प्रकारको छुट दिने छैन। राज्यको नीति भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति हो। त्यस्तै सबै प्रकारका अपराधहरू प्रति पनि हाम्रो शून्य सहनशीलताको नीति हो र यो नीतिलाई हामीले सफलतापूर्वक अगाडि बढाइरहेका छौँ। तर यो सफलताबाट आतंकित भएर, चिन्तित भएर नै यो किसिमको परिस्थिति सृजना गरिएको हो। किन यो पार्टीको नेतृत्व, सरकारको नेतृत्वमा यो देश विकास, समृद्धि र सफलताको दिशातिर जो अगाडि बढिरहेको छ, यसले उनीहरूको त्यो पदलोलुपताको चाहिँ आकांक्षालाई पुरा नहुने भयो, त्यो सफल नहुने भयो।
त्यसकारणले त्यसलाई पुरा गर्नको निम्ति यो देशमा फेरि एउटा अस्थिरता सिर्जना गर्न जरुरी छ। यो देशमा फेरि एउटा षड्यन्त्र गर्न जरुरी छ। यो आवश्यकता महसुस गरेर अवसरवादीहरूले, प्रतिगामी शक्तिहरूले यो परिस्थितिको सिर्जना गरेका हुन्। तर यो परिस्थितिलाई हाम्रो नेतृत्वको सही नेतृत्व निर्देशनले कि हामीले यिनीहरूका यी षड्यन्त्रहरू, यो देशलाई अस्थिरताको भूमिमा धकेल्ने यो षड्यन्त्रलाई जनताको बीचमा गएर जनतालाई फेरि चाहिँ आम निर्वाचनको माध्यमबाट आन्दोलित गरेर ती सबै अस्थिरतावादी, ती सबै अवसरवादीहरूको भण्डाफोड गरेर उनीहरूको यो षड्यन्त्रलाई चकनाचुर पार्न सकिन्छ, विफल पार्न सकिन्छ। यो देशलाई फेरि विकास समृद्धिको दिशातिर अगाडि बढाउन सकिन्छ भनेर यो ऐतिहासिक कदम, सदनलाई विघटन गर्ने चाहिँ एउटा ऐतिहासिक कदम हाम्रो नेतृत्वले लिएको। यो ठुलो एउटा क्रान्तिकारी, यो अग्रगामी, यो एउटा ऐतिहासिक कदम पनि हो। यो ठुलो राजनीतिक कदम हो। यसको साथसाथै यो संवैधानिक पनि छ। यो कसरी संवैधानिक छ यस विषयमा हाम्रो संविधान सभाका अध्यक्षज्यूले यहाँ सविस्तार भनिसक्नु भएको छ। किन संविधानको स्पिरिट भनेको यो देशमा स्थायित्वलाई कायम गर्ने हो। संविधानका जुन धाराहरू जो 76-85 को जो हामीले उल्लेख गर्छौँ, यी सबै धाराको स्पिरिट भनेको यो देशमा स्थिरता होस्, देशको विकासको निम्ति, देशमा सुशासनको निम्ति र देशको प्रगतिको निम्ति स्थायित्व चाहिँ अनिवार्य हुन्छ। त्यसकारण हाम्रो संविधानको स्पिरिट भनेको यो देशमा स्थायित्व होस्। अस्थिरताले यो देश लामो समयसम्म अस्थिरताको दुष्चक्रमा फस्यो र देश दरिद्रता गरिबीको चाहिँ दुष्चक्रमा फस्यो र देश बर्बाद भयो। त्यसकारणले देशको प्रगतिको निम्ति राजनीतिक स्थायित्व, सामाजिक स्थायित्व, सामाजिक सौहार्दता अपरिहार्य शर्त हो। त्यही स्पिरिटमा संविधानका धाराहरू लेखिएका हुन्, त्यसको व्यवस्था गरिएका हुन्। र अहिले यो देशमा कसरी स्थिरता ल्याउन सकिन्छ त? संसदको पुनर्स्थापना गरेर, संसदमा फेरि त्यो फोहोरी खेलहरूको सुरुवात गरेर देशमा स्थायित्व कायम हुन सक्छ, वा ताजा जनादेश लिएर नयाँ संसदको स्थापनाद्वारा यो देशमा स्थायित्व कायम गर्न सकिन्छ? यो दुईटा प्रश्न आज हाम्रो अगाडि उपस्थित भएको छ। पुरानो संसद जसले अस्थिरता जन्मायो, जसले सरकारलाई काम गर्न दिएन, सरकारका कामहरूमा अवरोध खडा गर्यो, विकासका कामहरूमा अवरोध खडा गर्यो, सुशासन स्थापित गर्ने काममा अवरोध खडा गर्यो। त्यो पुरानो संसद, त्यो विघटित संसद वास्तवमा अस्थिरता पैदा गर्ने संयन्त्रमा परिणत भइसकेको थियो। त्यसकारणले स्थायित्वको निम्ति एउटा नयाँ संसद, नयाँ प्रतिनिधि सभाको आवश्यकता चाहिँ पैदा भएको थियो। त्यही आवश्यकतालाई पूर्ति गर्नको निम्ति पुरानो संसदको विघटन र नयाँ संसदको स्थापनाको निर्णय, ऐतिहासिक निर्णय नेतृत्वले लिएको र यो एकदम सही छ र यो संवैधानिक पनि छ। यो संविधानको स्पिरिट अनुसार छ र नयाँ संसदले मात्रै यो देशमा स्थायित्व कायम गर्न सक्छ। यो देशको समृद्धिको यात्रालाई चाहिँ त्यसले चाहिँ मार्ग प्रशस्त गर्न सक्छ। पुरानो संसद बाधक बन्यो, समृद्धिको मार्गमा, सुशासनको मार्गमा, देशको राष्ट्रिय सुरक्षाको चाहिँ मार्गमा चाहिँ पुरानो संसद बाधक बनेको हुनाले त्यसको विघटन चाहिँ आवश्यक थियो, अनिवार्य थियो। त्यसकारणले त्यसलाई गरियो र त्यसको अधिकार, त्यो अधिकार प्रधानमन्त्रीलाई हुन्छ र प्रधानमन्त्रीले आफ्नो त्यो विशेष अधिकार, संविधानले दिएको त्यो अधिकारलाई प्रयोग गरेर संविधानको त्यो अधिकारलाई प्रयोग गरेर संसद विघटन गरिएको र नयाँ संसदको स्थापनाको निम्ति आम निर्वाचन, नयाँ जनादेश लिने चाहिँ निर्णय गरेको। यो कुरा
सही छ र आजको यो विशाल जनसमुदायले सरकारको पार्टी नेतृत्वको यो निर्णयलाई अनुमोदन गरेको छ। आज देशव्यापी रूपमा लाखौं करोडौं जनताहरूले सरकारको पार्टी नेतृत्वको त्यो कदमलाई अनुमोदन गरेका छन्, त्यसलाई समर्थन गरेका छन् र पार्टीको नेतृत्व, सरकारको नेतृत्वमा एउटा नयाँ अभियानमा उनीहरू चाहिँ अगाडि बढिरहेका छन्। आदरणीय जनसमुदायहरू, यो सरकारले आफ्नो 3 वर्ष कार्यकालमा हामीले राष्ट्रिय एकतालाई, राष्ट्रिय अखण्डतालाई सुदृढ गर्ने दिशामा पनि महत्त्वपूर्ण सफलता हामीले हासिल गरेका छौँ। देशमा केही शक्तिहरू जो छुट्टै राज्यको माग लिएर चाहिँ आन्दोलित थिए, अगाडि बढिरहेका थिए, तिनीहरूलाई फेरि यही राष्ट्रिय मूलधारमा ल्याउन हामी सफल भएका छौँ। देशमा अझ पनि केही शक्तिहरू संविधान विरोधी, यो व्यवस्था विरोधीहरू शक्तिहरू छन्, तिनीहरू क्रियाशील छन्। हामीले प्राप्त गरेका, हामीले स्थापित गरेका संविधान, यो राज्य प्रणालीलाई विस्थापित गर्न चाहने केही प्रवृत्तिहरू, शक्तिहरू पनि छन् यहाँ। तिनीहरूलाई पनि निश्चित रूपमा हामी छिटै यो मूलधारमा हामी ल्याउनेछौँ र यो शान्तिपूर्ण प्रक्रियाद्वारा उनीहरूले आफ्ना राजनीतिक उद्देश्यहरू चाहिँ हासिल गर्न सक्छन्। लोकतन्त्रमा सबैलाई अवसर छ। त्यसकारणले यहाँ हामीले अहिले आम निर्वाचनको घोषणा गरेर ती महत्त्वाकांक्षीहरू जो प्रधानमन्त्री हुन चाहन्छन्, ती महत्त्वाकांक्षीहरू जो पार्टीको अध्यक्ष हुन चाहन्छन्, उनीहरूलाई पनि हामीले अवसर दिएका छौँ। आम निर्वाचनको घोषणा, जनताको ताजा जनादेश लिने घोषणा भनेको उनीहरूको निम्ति पनि एउटा अवसर हो, एउटा राम्रो अफर हो चाहिँ। उनीहरू आउन्, निर्वाचनमा आउन्, निर्वाचनमा सहभागी हुन्, उनीहरूले जनताको विश्वास ल्याउन् र सदनमा बहुमत ल्याएर उनीहरू प्रधानमन्त्री हुन्। यो एउटा लोकतान्त्रिक विधि हो चाहिँ, यो लोकतान्त्रिक तरिका हो। यो कुनै छलछाम, यो बेइमानी होइन। त्यसकारण यो विधिद्वारा उनीहरू प्रधानमन्त्री हुन सक्छन्, मन्त्री हुन सक्छन्, उनीहरू राष्ट्रपति पनि हुन सक्छन्। त्यसकारण आउनुहोस्, यो ऐतिहासिक जनसभा मार्फतबाट म ती सबै महत्त्वाकांक्षीहरूलाई पनि आउनुहोस्, तपाईँ वैशाख 17 र 27 गते हुने निर्वाचनमा सहभागी बन्नुहोस् र आफ्नो महत्त्वाकांक्षा पुरा गर्नुहोस्। यो तपाईँहरूलाई हाम्रो चाहिँ अफर हो, तपाईँहरूलाई यो निमन्त्रणा पनि हो चाहिँ। आदरणीय जनसमुदायहरू, आज देश निर्वाचनमय, चुनावमय भइसकेको छ। यहाँ हाम्रो कमरेड सुभाष नेमाङले यहाँ भनिसक्नु भएको छ, मेचीदेखि महाकालीसम्म देश चुनावमा हुम्बिसकेको छ। वास्तवमा अहिले हाम्रो विरोध गर्नेहरू, ती अवसरवादीहरू, यो पार्टीबाट चोइटेर गएका ती महत्त्वाकांक्षीहरू पनि चुनावमा उनीहरू हुम्बिसकेका छन्। उनीहरूले चुनावमा जानको निम्ति, चुनाव चिन्ह लिनको लागि उनीहरू निर्वाचन आयोगलाई चाहिँ दबाव दिने। किन दबाव दिनु पर्यो? हिजो उनीहरूले सबै केन्द्रीय सदस्यहरूको लाई नागरिकता लिएर आउने उर्दी दिए र निर्वाचन आयोगमा ती सबै नागरिकता बुझाएर निर्वाचन चिन्ह हामीले पाउनुपर्छ भन्ने उनीहरूले दाबी गर्ने भन्ने चाहिँ उनीहरूले निर्णय गरेका छन्। त उनीहरूले यो किन निर्णय गर्नु पर्यो? संसदको पुनर्स्थापना गर्ने भन्ने हो भने उनीहरूलाई किन चाहियो निर्वाचन चिन्ह? निर्वाचन चिन्ह त चुनावमा जानको निम्ति चाहिने हो। त्यसकारणले हाम्रा विरोधीहरू जसले सरकारको कदमको जो विरोध गरिरहेका छन्, असंवैधानिक र प्रतिगामी भनिरहेका छन्, तिनीहरू पनि व्यवहारत वस्तुगत रूपमा उनीहरू चुनावमा हुम्बिसकेका छन्। अरू प्रतिपक्षी दलहरू सबै चुनावमा हुम्बिसकेका छन्। उनीहरूले खुलेआम घोषणा गरिसकेका छन्। सर्वोच्च अदालतको निर्णय हामीलाई मान्य हुनेछ र अदालतले निर्वाचनको पक्षमा आफ्नो आदेश जारी गर्यो भने हामी त्यसलाई मान्नेछौँ। यसको अर्थ हो कि अदालतले सरकारको निर्णयलाई सदर गर्नेछ र त्यस अनुरूप
उहाँहरूले चुनावमा भाग लिनेछन् भन्ने घोषणा उहाँहरूले गरिसक्नु भएको छ। त्यसकारणले आदरणीय जनसमुदायहरू, अब हामी एउटा नयाँ अभियानमा स्थायित्वको स्थापनाको निम्ति, समृद्धिको निम्ति र देशको स्वाधीनताको निम्ति एउटा नयाँ अभियानको सुरुवात भइसकेको छ। हामी एउटा नयाँ मोर्चामा अब देशका 165 वटै हाम्रो निर्वाचन क्षेत्र अब हाम्रा आन्दोलनका मोर्चाहरू हुन्, हाम्रो चुनावका मोर्चाहरू हुन्। ती मोर्चाहरूमा अब हामीले विजय हुनु छ। हामीले ती मोर्चामा सबै अवसरवादीहरू, सबै प्रतिगामीहरूलाई हामीले परास्त गर्नु छ र देशमा फेरि एउटा स्थायित्व हामीले कायम गर्नु छ र नेकपाको नेतृत्वमा फेरि यो देशलाई समृद्धिको दिशामा अगाडि बढाउनु छ। आज यो विशाल जनसमुदाय, यो विशाल जनसभाको माध्यमबाट यही सङ्कल्प गरौँ, हामी यो देशमा स्थायित्व कायम गर्नेछौँ। स्थायित्व जिन्दाबाद, अस्थिरता मुर्दाबाद, एकता जिन्दाबाद, फुट मुर्दाबाद। देशको चाहिँ राष्ट्रिय एकता अखण्डता जिन्दाबाद र देशमाथि अतिक्रमण गर्ने मुर्दाबाद, यही सङ्कल्पसहित आज यस भव्य जनसभालाई सफल पारौँ भन्ने म आफ्नो मन्तव्य अन्त्य गर्छु। धन्यवाद। म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु आदरणीय नेता गृहमन्त्रीज्यूलाई। यो कार्यक्रम प्राइम टाइम टेलिभिजन, एफएम को नेटवर्क, हिमशिखर, मकालो टेलिभिजन, एरिना टेलिभिजन, सूर्योदय टेलिभिजन लगायतका विभिन्न सञ्चार माध्यमहरूबाट लाइभ प्रसारण भइरहेछ। म सम्पूर्ण सञ्चार माध्यमहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइसकेका छौँ। हामीले यो कार्यक्रममा साङ्केतिक भाषा प्रयोगकर्ताहरूलाई पनि यहाँ प्रस्तुत गरेका छौँ। दुईजना बहिनीहरू कञ्चन सापकोटा र सन्तोषी घिमिरेले साङ्केतिक रूपमा यो प्रसारण गरिरहनु भएको छ। म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी आजको कार्यक्रमको सबैभन्दा महत्त्वपूर्ण क्षणमा आइसकेका छौँ। तपाईँ हामी सबैको आकर्षण, हामी सबै आज सम्माननीय प्रधानमन्त्रीज्यू श्रद्धेय पार्टी अध्यक्षले के भन्नुहुन्छ त्यो सुन्न लालयत छौँ। हामी त्यसैका लागि यहाँ आएका छौँ। म यहाँहरूको बिचमा आएर आफ्ना महत्त्वपूर्ण सम्बोधन गरिदिनु हुन पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई हार्दिक आग्रह गर्दछु।